नमस्कार, स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य जनसंख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय भित्र रहेको एकाई 4 मा पर्ने नेपालको जनसांख्यिक स्थिति र वातावरण भन्ने जुन एकाई छ त्यो एकाई भित्र विगतमा एसी अथवा एसएलसी मा सोधेका प्रश्नहरु र सोध्न सक्ने सम्भावित प्रश्नहरु र त्यसको उत्तरहरु हामीले यो भिडियो मार्फत लिएर आएका छौं। विशेष गरेर आउँदै गरेको एसी एक्जामिनेसन को लागि सजिलो होस् भन्ने हिसाबले हामीले एसएलसी मा अथवा एसी मा विगतमा सोधेका प्रश्नहरु र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरु यो भिडियो मार्फत लिएर आएका छौं र विशेष गरेर आज हामी अति छोटो उत्तर जुन चाहिँ एक अंक प्राप्त हुन्छ जुनबाट त्यही प्रश्न र त्यसकै उत्तरहरु हामीले यो भिडियोमा लिएर आएका छौं र तपाईहरुले यो भिडियोलाई हेर्नु होला अन्तिम सम्म। हामीले एसी मा सोधेका सबै प्रश्नहरु राखेका छौं र विगतमा एसी मा सोधेको र सोध्न सक्ने खालको सबै प्रश्नहरु छन् त्यो कुराहरु तपाईहरुले यो भिडियो मार्फत हेर्न पाउनुहुन्छ र तपाईहरुले यो भन्दा अघिका एकाइहरु एकाई 1 2 3 का सबै भिडियोहरु नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा गएर सर्च गरेर कक्षा 10 हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्टल एजुकेशन भनेर टाइप गरेर हेर्न सक्नुहुन्छ र यो भन्दा पछिका भिडियोहरु पनि नेपाल अनलाइन स्कूलकै युट्युब च्यानलबाट हामी लिएर आउने छौं। त्यसलाई पनि तपाईहरुले नछुटाइकन हेर्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले गरे, अब म हाम्रो प्रश्नहरु तर्फ जान्छु। एकदम सहज खालका प्रश्नहरु छन्। ल, पहिलो हामीले प्रश्न के छ भनेर हेर्दाखेरि नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पहिचान भएको छ भनेर 2075 सालमा 1 मार्क्स मा सोधेको प्रश्न पहिलो छ। ल, अब यसलाई हामीले उत्तरको रूपमा लेखौं। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब हेर्नुस है, यसको उत्तर म लेखाउँदै जान्छु, तपाईहरुले पनि लेख्नु होला, सुन्नु होला, बुझ्नु होला। ल, यसको उत्तरमा के लेख्नु होला भने समुद्र र मरुभूमिका पारिस्थितिक प्रणाली बाहेक नेपालमा जलीय र स्थलीय गरी दुई किसिमका पारिस्थितिक प्रणालीहरू पाइन्छन् भनेर लेख्न सक्नुहुन्छ। नेपालमा जम्मा दुई किसिमका अथवा दुई प्रकारका पारिस्थितिक प्रणालीहरू पहिचान भएको छ भनेर लेख्न सक्नुहुन्छ। किनभने नेपालमा समुद्र छैन, त्यस्तै मरुभूमि छैन, जल र स्थल मात्रै छ। त्यो हुने हुनाले दुई प्रकारको अथवा दुई किसिमको पारिस्थितिक प्रणालीहरू पाइन्छन् भनेर लेख्न सक्नुहुन्छ है त। ल, यसको उत्तरमा लेखौं त, एकदम सहज छ, केही गाह्रो छैन। यसको उत्तरमा समुद्र र मरुभूमिका पारिस्थितिक प्रणाली बाहेक नेपालमा जलीय र स्थलीय गरी दुई किसिमका पारिस्थितिक प्रणालीहरू पाइन्छन् ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यी अन्तर्गत वन तथा भूसंरक्षण मन्त्रालयको सन् 2014 को प्रतिवेदन अनुसार नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली पहिचान भएका छन्। ल, हेर्नुस् त, अब यी अन्तर्गत यसलाई पनि लेख्नु होला, यी अन्तर्गत वन तथा भूसंरक्षण मन्त्रालयको सन् 2014 को
को प्रतिवेदन अनुसार नेपालमा एक सय अठार प्रकारका पारिस्थितिक प्रणाली पहिचान भएका छन्। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब दोस्रो नम्बरको प्रश्नमा जाउँ। दोस्रो नम्बर 2075 अथवा 74 पनि सोधेको प्रश्न छ। हिमाली भेगको कुनै एक धार्मिक तीर्थस्थलको नाम उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। हिमाली भेगको अब धार्मिक स्थलहरूमा धेरै छन्, त्यसमध्ये मुख्य भनेको पाथिभरा, त्यस्तै गरी मुक्तिनाथ, स्वर्गधारी भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा हिमाली भेगमा भएको धार्मिक तीर्थस्थल भनेको मुक्तिनाथ त्यस्तै गरेर स्वर्गद्वारी अथवा पाथिभरा हो भनेर लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले लेख्नु पर्यो। अब तेस्रो नम्बरको प्रश्नमा जाउँ। तेस्रो नम्बरको प्रश्नमा एकदम सहज छ, केही गाह्रो छैन। ल अब तेस्रो नम्बरमा के सोधेको छ भने, विक्रम सम्वत 2068 जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर सोधेको छ। ल यो 2074 साल अथवा 74 ओसीमा पनि सोधेको प्रश्न रहेको छ। ल एकदम सहज छ यसको उत्तर पनि, केही गाह्रो छैन। यसको उत्तरमा विक्रम सम्वत 2068 जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा छ दशमलव सात तिन प्रतिशत जनसङ्ख्या रहेको छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब प्रश्न नम्बर चारमा हेर्नुहोस् त। प्रश्न नम्बर चारमा के सोधेको छ भन्दाखेरि, गल्फको पुरा रूप के हो भनेर 2074 एसी र ओसीको 74 पनि सोधेको रहेछ। ल अब यसको उत्तर एकदम सहज छ। गल्फको पुरा रूप भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लोड हो। ल गल्फ यसको उत्तरमा लेख्न सक्नुहुन्छ, जिएल ग्लफको पुरा रूप के हो भनेर सोधेको छ। ग्लफको पुरा रूप भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लोड हो।
लोड हो भनेर लेख्न सक्नुहुन्छ है त एकदम सहज छ ग्लफको पूरा रूप भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लोड हो ल त्यस्तै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 5 मा तराई प्रदेशमा बसोबास उच्च हुनुको कारण के हुन सक्दछ भनेर सोधेको छ ल यो चाहिँ एसीको 2014 सालमा सोधेको प्रश्न हो एकदम सहज छ केही गाह्रो छैन ल यसको उत्तर लेखौं त तराई क्षेत्रमा अथवा तराई प्रदेशमा बसोबास उच्च हुनुको कारण भनेको कृषि योग्य जमिन अथवा यातायातको सुविधा अथवा औद्योगिक विकास अथवा विकासका पूर्वाधारहरू राम्रो हुनुले नै हो भनेर लेख्न सक्नुहुन्छ है त यसको उत्तरमा एकदम सजिलो छ यसको उत्तरमा तराई प्रदेशमा बसोबास उच्च हुनुको कारण कृषि योग्य जमिन अथवा यातायात को सुविधा अथवा औद्योगिक विकास अथवा विकास का पूर्वाधार हुन् भनेर लेख्न सक्नुहुन्छ है त ल एकदम सजिलो छ केही गाह्रो छैन ल अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्नले के भनेको छ भन्दाखेरि हिमाली प्रदेशले कुल भूमिको कति प्रतिशत भूमि ओगटेको छ भनेर एसीको मोडल क्वेशन 2074 सोधेको प्रश्न छ अब हिमाली प्रदेशले कुल भूमिको 35.2% ओगटेको छ भनेर लेख्न सक्नुहुन्छ है त यसको उत्तरमा हिमाली प्रदेशले कुल भूमिको पैंतीस दशमलव दुई प्रतिशत भूमि ओगटेको छ भनेर लेख्न सक्नुहुन्छ ल यति कुरा लेख्नु होला है त अब अर्को छ प्रश्न नम्बर 7 तराई प्रदेश आर्थिक रूपमा अन्य प्रदेशभन्दा सबल हुनुको कुनै एक कारण उल्लेख गर्नुहोस् भनेर सोधेको छ ल तराई प्रदेश चाहिँ अन्य प्रदेशभन्दा सबल हुनुको एउटा कारण भनेको त्यहाँ प्रशस्त मात्रामा अन्नहरू उब्जनु हो अथवा त्यहाँको उद्योग धन्दाको विकास हुनु हो भनेर लेख्न सक्नुहुन्छ है त ल एकदम सहज छ यसको उत्तर पनि यसको उत्तरमा तराई प्रदेश सबल हुनुको कारण प्रशस्त अन्न उब्जनी हुनु वा उद्योग धन्दाको विकास हुनु हो उद्योग धन्दाको विकास हुनु हो ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब त्यस्तै गरी अर्को प्रश्न के सोधेको छ भन्दाखेरि नेपालको कुन प्रदेशमा आधुनिकीकरणको बढी असर परेको छ भनेर सोधेको छ ल पक्कै पनि नेपालको तराई प्रदेशमा आधुनिकीकरणको असर बढी परेको छ भनेर लेख्न सक्नुहुन्छ है त यसको उत्तरमा नेपालको तराई प्रदेशमा नेपालको तराई प्रदेशमा आधुनिकीकरणको असर बढी
परेको छ। ल त्यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न नम्बर 9 मा के सोधेको छ भने पहाडी प्रदेशको वन जङ्गल संरक्षण गर्ने कुनै एक उपाय उल्लेख गर्नुहोस् भनेको छ। ल एकदम सहज छ, वन जङ्गललाई संरक्षण गर्नको लागि वन विनाश गर्नु भएन, डढेलोबाट जोगाउनु पऱ्यो, वृक्षारोपण गर्नु पऱ्यो, त्यही नै हो। ल त्यही कुरा लेखौँ, पहाडी प्रदेशको वन जङ्गल जोगाउन वृक्षारोपण गर्ने अथवा वृक्षारोपण गर्ने अथवा डढेलोबाट बचाउने डढेलोबाट जोगाउने गर्नुपर्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, अर्को प्रश्नमा के छ भन्दा पारिस्थितिक प्रणाली जोगाउनका निम्ति तपाईँले स्थानीय स्तरमा गर्न सक्ने फोहोर मैला व्यवस्थापनको कुनै एउटा उपाय लेख्नुहोस् भनेको छ। ल एकदमै सहज छ यो पनि। अब पारिस्थितिक प्रणाली जोगाउन स्थानीय स्तरमा गर्न सक्ने फोहोर मैलाको व्यवस्थापनमा चर्पीमा मात्र दिसा पिसाब गर्ने, खानेपानीको स्रोतहरू स्वस्थ राख्ने, हावामा हानिकारक ग्यास धुलो धुवा नफाल्ने। ल यही लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा पारिस्थितिक प्रणाली जोगाउनका लागि निम्ति स्थानीय स्तरमा गर्न सकिने फोहोर मैला व्यवस्थापन भनेको एउटा चर्पीमा मात्र दिसा पिसाब गर्ने, त्यसै गरी दोस्रोमा खानेपानीका स्रोतहरू सफा र स्वस्थ राख्ने, त्यस्तै अर्को भनेको हावामा हानिकारक ग्यास धुलो धुवा नफाल्ने। ल यति कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को छ, अर्को प्रश्न, हिमाली प्रदेशमा उद्योग र पर्यटनमध्ये कुन चाहिँ क्रियाकलापको बढी सम्भावना छ एउटा कारण दिनुहोस् भनेर भनेको छ। ल हिमाली क्षेत्र भन्ने बित्तिकै अब त्यसमा चाहिँ हिमालका श्रृङ्खलाहरू हुन्छन् र हिमनदी, त्यस्तै गरी हिमतालहरू, जसले चाहिँ सौन्दर्यलाई झल्काउँछ हो, त्यो हुने बित्तिकै हामीले के बुझ्नुपर्छ भने उद्योगभन्दा पनि पर्यटन चाहिँ बढी सम्भावना छ भनेर लेख्न सकिन्छ है त। ल एकदम सहज छ उत्तर, यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ, हिमाली प्रदेशमा पर्यटनको धेरै सम्भावना छ, यो लेख्न सक्नुहुन्छ। हिमाल चढ्न आउने हिमाल चढ्न आउने
पर्यटकहरुको संख्या अत्यधिक हुने हुनाले यहाँ पर्यटन व्यवसाय सञ्चालन गरिन्छ भनेर लेख्न सक्नुहुन्छ है। पर्यटन व्यवसाय सञ्चालन गरिन्छ ल यति कुरा लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने पहाडी प्रदेशमा अव्यवस्थित प्रमुख दुई पहाडी श्रृङ्खलाहरूको नाम लेख्नुहोस् ल। पहाडी प्रदेशमा अवस्थित प्रमुख दुई पहाडी श्रृङ्खलाहरूको नाम लेख्नुहोस् भनेको छ ल। यो 2071 सालको एसईमा सोधेको प्रश्न हो, एकदम सजिलो छ। पहाडी प्रदेशमा अवस्थित दुई पहाडी श्रृङ्खलाहरू भनेको महाभारत र चुरे हुन्। त्यही कुरा लेख्न सक्नुहुन्छ यसको उत्तरमा। पहाडी प्रदेशमा अवस्थित प्रमुख दुई पहाडी श्रृङ्खलाहरू भनेको महाभारत र चुरे हुन्। महाभारत र चुरे हुन् ल। यति कुरा लेख्नु होला है। महाभारत र चुरे यो दुईवटा नछुटाउनु होला ल। एकदम सहज छ, केही गाह्रो छैन। त्यसै गरी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा तराई प्रदेशमा परेका नकारात्मक असर न्यूनीकरण गर्न अपनाउनु पर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर सोधेको छ ल। अब यसको उत्तरमा हामीले के लेख्छौँ भने हामीलाई के सोधेको छ भन्दाखेरि तराई प्रदेशमा नकारात्मक असरहरू न्यूनीकरण गर्न अपनाउनु पर्ने कुनै एक उपाय भनेको छ। अब त्यसमा हामीले के गर्न सक्छौँ भने वन जङ्गलको संरक्षण र प्रदूषणको नियन्त्रण गऱ्यौँ भने तराई क्षेत्रमा भएको जुन नकारात्मक असरहरू छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ ल। यसैलाई उत्तर लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन ल। तराई प्रदेशमा परेका नकारात्मक असरहरू न्यूनीकरण गर्न वन जङ्गलको संरक्षण अथवा प्रदूषणको नियन्त्रण गर्नुपर्छ। ल यति कुरा हामीले लेख्नुपर्छ है त। एकदम सहज छ, केही गाह्रो छैन ल। अब यो पछि अर्को प्रश्न छ। अर्को प्रश्न के छ भने धिमाल र राजवंशी जातजातिका मानिसहरू खास कुन प्रदेशमा बसोबास गर्दै आएका छन् भनेर सोधेको छ ल। एकदम सहज छ, केही गाह्रो छैन। धिमाल र राजवंशी जातजातिका मानिसहरू खास गरी तराई प्रदेशमा बसोबास गर्दै आएका छन् भनेर हामीले उत्तरको रूपमा लेख्न सक्छौँ है त। यसको उत्तरमा धिमाल र राजवंशी जातजातिका मानिसहरू खास गरी तराई प्रदेशमा बसोबास गर्दै आएका छन् ल। यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने तराई प्रदेशको उर्वरा शक्ति दिनहुँ घट्दो स्थितिमा छ
त्यसलाई न्यूनीकरण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर भनेको छ। ल, तराई क्षेत्रको जुन उर्वरा शक्ति दिनहुँ घटिरहेको स्थिति छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न एउटा उपाय भनेको वृक्षारोपण गर्ने, प्रदूषणलाई नियन्त्रण गर्ने त्यो कुरा गर्न सकिन्छ। त्यस्तै गरेर अर्को के गर्न सकिन्छ भने भू संरक्षण गर्न सकिन्छ। त्यसै गरी पशुपन्छीको संरक्षण गर्न सकिन्छ। रासायनिक मलको सट्टा प्राङ्गारिक मलहरू हाल्न सकिन्छ। रासायनिक विषादीको प्रयोगमा नियन्त्रण गर्न सकिन्छ। ल, यति काम गर्न सकिन्छ है त। ल, यही कुरा हामीले लेखौँ यसको उत्तरमा। तराई प्रदेशको उर्वरा शक्तिमा परेको असरलाई न्यूनीकरण गर्ने एक उपाय भनेको वृक्षारोपण हो अथवा वृक्षारोपणको सट्टामा अर्को पनि लेख्न सक्नुहुन्छ है। प्रदूषण ल कुनै एक भनेको छ, मैले यहाँ धेरै लेखाइदिन्छु तपाईँहरूलाई जुन सजिलो हुन्छ त्यही सम्झिन त्यही लेख्नु होला। प्रदूषण नियन्त्रण अथवा भू संरक्षण अथवा पशुपन्छीको संरक्षण अथवा रासायनिक मलको सट्टा प्राङ्गारिक मलको प्रयोग गर्ने अथवा रासायनिक विषादीको प्रयोगमा नियन्त्रण ल्याउने अथवा रासायनिक मलको रासायनिक विषादी प्रयोगको नियन्त्रण गर्ने। ल, यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है त, एकदम सहज छ, केही गाह्रो छैन। ल, अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दा, वन जङ्गल संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। ल, एसएलसी 2072 सालमा सोधेको प्रश्न छ। ल, अब वन जङ्गल संरक्षण गर्ने कुनै एउटा उपायमा पहिला त वन विनाश भइरहेछ भने त्यो कार्यमा रोक लगाउने कानुनी तवरबाट, त्यस्तै गरी वृक्षारोपण गर्ने, जङ्गलमा जथाभावी गाईवस्तु चराउन नदिने, काठ चोरी तस्करीलाई नियन्त्रण गर्ने, हो यावत यही कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त उत्तरमा। ल, योमध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ है त। अब यसमा म सबै लेखाइदिन्छु, तपाईँहरूलाई जुन सजिलो हुन्छ सम्झन त्यही कुरा लेख्नु होला है त। वन जङ्गल संरक्षण गर्न वन विनाश गर्ने कार्यमा रोक लगाउने, त्यस्तै गरी वृक्षारोपण गर्ने, त्यस्तै गरी जङ्गलमा जथाभावी गाईवस्तु नचराउने, त्यस्तै काठ चोरी तस्करीलाई नियन्त्रण गर्ने, ल
यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, अर्को प्रश्न के छ भन्दा तराई प्रदेशको भौतिक पक्ष अन्तर्गत विभाजन गर्न सकिने तीन उपप्रदेशको उपप्रदेश के हुन् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर पनि। तराई प्रदेशको भौतिक पक्ष अन्तर्गत विभाजन गर्न सकिने तीन उपप्रदेश भनेको भित्री प्रदेश, भावर प्रदेश र खास तराई हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ यसको उत्तर पनि। तराई प्रदेशको भौतिक पक्ष अन्तर्गत विभाजन गर्न सकिने तीन उपप्रदेश भनेको भित्री प्रदेश हो। त्यस्तै भावर प्रदेश र खास तराई हुन् भनेर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नमा के छ भने नेपालमा नपाइने कुनै एक पारिस्थितिक प्रणालीको नाम लेख्नुहोस् भनेको छ। ल नेपालमा नपाइने पारिस्थितिक प्रणाली भनेको मरुस्थलीय पारिस्थितिक प्रणाली हो, अर्थात् मरुभूमिको जुन पारिस्थितिक प्रणाली छ त्यो नेपालमा पाइँदैन। ल त्यही कुरालाई तपाईँहरूले उत्तरको रूपमा लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ यसको उत्तर। नेपालमा नपाइने पारिस्थितिक प्रणाली मरुस्थलीय पारिस्थितिक प्रणाली हो। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। यो पछि भाषा र खानपिन पारिस्थितिक प्रणालीको कुन पक्ष अन्तर्गत पर्छ भनेर प्रश्न सोधेको छ। ल एकदम सजिलो छ, भाषा र खानपिन पारिस्थितिक प्रणालीको सामाजिक पक्ष अन्तर्गत पर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यही कुरालाई लेखौँ। ल यसको उत्तरमा यसरी, भाषा र खानपिन पारिस्थितिक प्रणालीको सामाजिक पक्ष अन्तर्गत पर्छ भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अर्को प्रश्न छ, पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न अपनाउनु पर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर सोधेको छ। ल पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न भिराला जमिन र नदी किनारमा वृक्षारोपण गर्नुपर्छ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा, पहाडी प्रदेशमा जङ्गल विस्तार गर्न भिराला जमिन र नदी किनारमा वृक्षारोपण गर्नु पर्दछ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, पहाडी प्रदेशमा भिरालो जमिन प्रयोगमा रोक लगाउनु पर्नुका एउटा कारण लेख्नुहोस् भनेर सोधेको छ। पहाडी प्रदेशमा भिरालो जमिनको जुन प्रयोग छ त्यसमा रोक लगाउनु पर्ने कुनै एउटा कारण लेख्नुहोस् भनेको छ। ल एकदम सजिलो छ। ल यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने, भूक्षय हुनबाट रोक्न र जैविक विविधता
बचाउन पहाडको भिरालो जमिनको प्रयोगमा रोक लगाउनु परेको हो भनेर लेख्न सक्नुहुन्छ है त बुझ्छय हुनबाट रोक्न र जैविक विविधता बचाउन पहाडको भिरालो जमिनको प्रयोगमा रोक लगाउन परेको हो ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भने नेपालको तराई प्रदेश समुद्री सतहबाट कतिदेखि कति उचाइ बिचमा अवस्थित छ भनेर सोधेको छ ल नेपालको तराई प्रदेश समुद्र सतहबाट 60 मिटरदेखि 610 मिटर उचाइ बिच अवस्थित छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त यसको उत्तरमा नेपालको तराई प्रदेश समुद्री सतहबाट 60 मिटरदेखि 610 मिटर उचाइ बीच अवस्थित छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि नेपालको हिमाली प्रदेशमा जनसङ्ख्या कम तथा पातलो जनघनत्व हुनुको कुनै एक कारण लेख्नुहोस् भनेर सोधेको छ ल नेपालको हिमाली प्रदेशमा जनसङ्ख्या कम तथा पातलो जनघनत्व हुनुको कारण भनेको बसोबास गर्ने जमिन र खेतीयोगी जमिनको अभाव त्यस्तै भौगोलिक विकटता र जीवनयापन कठिन भएका कारण चाहिँ हिमाली प्रदेशको जनसङ्ख्या कम भएको र जनघनत्व पनि पातलो भएको भनेर हामीले भन्न सक्छौँ है त ल यसको उत्तरमा एकदम सहज छ केही गाह्रो छैन ल यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ बसोबास गर्ने जमिन र खेतीयोग्य जमिनको अभाव त्यस्तै गरेर भौगोलिक विकटता जीवनयापन गर्न कठिन भएका कारण हिमाली प्रदेशमा जनसङ्ख्या कम हुनुका साथै जनघनत्व पातलो रहेको छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त एकदम सहज छ केही गाह्रो छैन ल अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि तराई प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने कुनै एउटा उपाय लेख्नुहोस् भनेर सोधेको छ है त ल एकदम सहज छ
तराई प्रदेश को पारिस्थितिक प्रणाली संरक्षण करना को वन जंगल संरक्षण अथवा भूचे नियंत्रण र प्रदूषण नियंत्रण नहीं हो तेई कुरा हामीले लेख्न सक्छौं है त यसको उत्तरमा तराई प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने उपाय ल यसको धेरै उपाय छन् तपाईले एउटा मात्र लेखे पुग्छ म त्यो सबै उपायहरू लेखिदिन्छु एउटा छ वृक्षारोपण अर्थात् रुखहरू रोप्ने त्यस्तै गरी अर्को भनेको भूक्षय नियन्त्रण भूक्षय नियन्त्रण र अर्को भनेको प्रदूषण नियन्त्रण हो भनेर लेख्न सक्नुहुन्छ है त अब अर्को छ एकदम सहज केही गाह्रो छैन ल अर्को प्रश्न के छ भने तराई प्रदेशका मुख्य दुई नगदेबालीको नाम लेख्नुहोस् भनेर सोधेको छ ल तराई प्रदेशको मुख्य दुई नगदेबाली भनेको स्वर्णपाट र दलहन हुन् ल स्वर्णपाट र दलहन अर्थात् दालहरू र जुन सूर्यमुखी फुलको उत्पादन त्यो पनि हुन्छ सूर्यमुखी जुन तेल बनाउनको लागि फुलहरू रोपिन्छ त्यो छ स्वर्णपाट र दलहन हुन् भनेर लेख्न सकिन्छ है त यसको उत्तरमा तराई प्रदेशका मुख्य दुई नगदेबाली भनेको स्वर्णपाट र दलहन हुन् ल यही कुरा लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्न के छ भने हिमाली प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने एउटा प्रमुख उपाय लेख्नुहोस् भनेर सोधेको छ ल हिमाली प्रदेशको पारिस्थितिक प्रणाली संरक्षण गर्ने अब धेरै उपायहरू छन् त्यसमध्येमा पहिलो उपाय छ वृक्षारोपण गर्ने त्यस्तै गरी अर्को उपाय छ प्राङ्गारिक मलको प्रयोग त्यस्तै गरी अर्को उपाय छ घुम्ती बाली प्रणाली त्यस्तै गरी अर्को उपाय छ जडीबुटी खेती सम्बन्धी ज्ञान प्रदान त्यस्तै अर्को छ मौलिक वनको संरक्षण ल यही कुरा हामीले लेख्न सक्छौँ ल यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है तपाईँहरूले आफ्नो परीक्षामा ल हिमाली प्रदेशको पारिस्थितिक प्रणाली पारिस्थितिक प्रणाली संरक्षण गर्ने उपायमा पहिलो उपाय के हुनसक्छ भने वृक्षारोपण दोस्रो भनेको प्राङ्गारिक मलको प्रयोग र घुम्ती बाली प्रणाली र घुम्ती बाली प्रणाली ल अब अर्को के छ भने जडीबुटी खेती सम्बन्धी ज्ञान प्रदान जडीबुटी खेती सम्बन्धी ज्ञान प्रदान त्यसै गरेर अर्को भनेको मौलिक वनको संरक्षण ल
यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अर्को छ, अर्को प्रश्न के छ भने हिमाली प्रदेशमा पाइने कुनै दुईवटा फलफूलको नाम लेख्नुहोस् भनेको छ। ल, हिमाली क्षेत्रमा पाइने दुईवटा फलफूल भनेको स्याउ र कागती हो, त्यही कुरा लेखौँ है त यसको उत्तरमा। ल, हिमाली प्रदेशमा पाइने फलफूल भनेको स्याउ र कागती हो। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ त। ल, हामीले आज विशेष गरेर यो भिडियोमा एसीमा विगतमा सोधिएको प्रश्न, त्यस्तै एसएलसीमा विगतमा सोधिएको प्रश्न र सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ एकाइ चार अन्तर्गतको नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण भन्ने जुन एकाइ छ त्योबाट यसमा प्रश्न र त्यसको उत्तरहरू जुन चाहिँ एक अङ्कमा सोध्छ तपाईँहरूलाई एसीमा, त्यसको समाधान यसमा गऱ्यौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले अब योभन्दा पछाडि पनि एकाइ एकै बाँकी रहेका जुन अति छोटो प्रश्नहरू उत्तरहरू छन् त्यो उत्तरहरू हेर्न सक्नुहुन्छ र त्यसै गरी छोटो प्रश्नोत्तर र लामो प्रश्नोत्तर पनि यो पाठको यो एकाइको हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र कतिपय कुराहरू त तपाईँले पढेर कण्ठ पनि पारिसकेको कुराहरू नै छ र कुनै कुनै नयाँ कुराहरू पनि छन् र पढेको कुराहरू तपाईँहरूले रिपिट गर्नु भयो दोहोऱ्याउनु भयो भने तपाईँहरूलाई एकदमै फाइदा हुन्छ, त्यसैले मैले यसलाई लेख्दै तपाईँहरूलाई भन्दै गरेँ। र विशेष गरेर अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, जुन चाहिँ एसीईको लागि एकदमै सहयोगी हुनसक्छ है त। ल, अब यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ र त्यस्तै गरी यही नम्बरमा हामीसँग भाइबर, त्यसै गरी व्हाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि हामीसँग आएर जोडिन सक्नुहुन्छ, हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो टिकटक, नेपाल अनलाइन स्कुलको टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ। ल, त्यसपछि आफ्नो जिज्ञासा समस्याहरू हामीमा राख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो पछि अर्को भिडियो पनि हामी लिएर आउँछौँ यही पाठको यही एकाइको, त्यसलाई पनि हेर्न नभुल्नुहोला र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।